हिंदू नेता मान्ने सवाकर आफूलाई मुस्लिम नेता मान्ने जिन्ना ये दुईटा नेताहरू अतिवादी नेताहरू थिए जुन चाहिँ ब्रिटिश त्यो चाहिँ ईस्ट इंडिया कंपनी ले इंडियालाई चाहिँ भारतलाई आफ्नो अधीनमा राखिरहँदा उनीहरू एकदम उग्र भएर निक्लेर जब भारत स्वतंत्रता हुनु बेलामा हुने बेलामा चाहिँ त्यो सवाकर ले चाहिँ उनले के भन्थे भन्दाखेरि उनीहरू कस्ता खालका हुन्छ दुबई प्रत्यक्ष वा परोक्ष रूप में मजहबी पहचान रिलिजियस आइडेन्टिटी का अवधारणा में राष्ट्र को परिभाषा करने दुईटा नेता ती धार्मिक नेता ती दुबई जना बीच समानता हमी पाँच के समानता भन्दा एउटा हिंदूवादी सवालकर ने हिंदू र मुसलमान अलग अलग राष्ट्र हुन भनेर भन्थे जुन अहिले हाम्रो नेपालमा पनि मधेस छुट्टै हो पहाड़ छुट्टै हो मधेस छुट्टै हो पहाड़ छुट्टै हो भनेर जुन चाहिँ कुरा उठिरहेको छ नि यो भाजपा के रे हाम्रो यो नेपालको तराईको पार्टी तराई केन्द्रित दलहरू बहुराष्ट्रको कुरा निकालिरहेको छ नि हो त्यही हो दुईटा राष्ट्रको कुरा गरे जिन्ना र हिन्दू नेता सवाकर र मुस्लिम नेता जिन्नाले अनि त्यस मागलाई पुरा गर्नलाई इस्ट इन्डिया कम्पनीले टक्क लाएर मुस्लिमहरूको पाकिस्तान हिन्दूहरूको हिन्दुस्तान अथवा इन्डिया भनेर छुट्याइदियो त्यसपछि फेरि भाषाको रूपमा अब फेरि पाकिस्तानबाट बङ्गलादेश छुट्टिन पर्यो अब फेरि बङ्गलादेशबाट पनि अहिले त्यो अब बस्नेवाला छैन अझ फेरि टुक्रा टुक्रा हुने स्थितिमा अगाडि बढेको हामी देख्दछौँ त्यसैले सवाकरका अनुसार इन्डिया हिन्दूहरूको स्वाभाविक राज्य हुनुपर्छ भन्ने र जिन्नाको अनुसार चाहिँ मुसलमानहरूको लागि मुसलमानहरूको बहुलता भएको ठाउँमा मुसलमानको राज्य हुनुपर्छ भन्ने रह्यो जसको कारणले इन्डिया दुई टुक्रामा टुक्रियो रुवान्डाको द्विराष्ट्रिय हुतु र तुत्सी त्यो कुरा हजुरहरूलाई थाहै छ हुतु र तुत्सीको बिचमा तिमीहरू फरक हौ भनेर जुन युरोपियन प्याराडाइम अनुसार युरोपियन प्रतिमान अनुसार उनीहरूलाई दुई फ्याक लगाइयो दुई भागमा विभाजन गरियो जसको कारणले दसौँ लाख मान्छेहरूको ज्यान गुम्यो त्यहाँ जुन चाहिँ पहिचानको तिमीहरूको हुत्सुको हुत्तुको पहिचान भिन्दै हो तुत्सीको पहिचान भिन्दै हो भनेर फरक फरक राष्ट्र हौ तिमीहरू भनेर चाहिँ त्यो सङ्कीर्णवादी सोच प्रवर्धन गरियो जुन चाहिँ हिंसात्मक र गृहयुद्ध र एक नरसंहारै भयो त्यो दस लाख मान्छेहरूले ज्यान गुमाए त्यो एउटा चाहिँ नेसन स्टेटको अथवा टु नेसन स्टेटको अथवा मल्टिनेसन स्टेटको बहुराष्ट्रिय नीति र दुई राष्ट्रिय नीतिले के गर्छ भन्ने कुरा मैले यो उदाहरण दिएको हो यही राज्य राष्ट्र सिद्धान्तको पुस्तकमा छ र श्रीलङ्कामा पनि द्विराष्ट्रिय सिद्धान्तकै आधारमा धेरै वर्ष हिंसात्मक द्वन्द्वमा चिनै रह्यो इजरायल र प्यालेस्टाइन बिचको समस्या झन्झन जब्बर बन्दै गइरहेको छ राजनीतिक अधिकार एउटै साझा राज्यका नागरिकका हैसियतमा सुनिश्चित हुने परिस्थिति बनाउन सकिएको भए हिंसा र आतंकको श्रृङ्खला हट्ने र टुट्ने थियो द्विराष्ट्रियताको कारणले गर्दा पीडित बन्न पुगेका ती साइप्रस अहिले साइप्रसलाई हामीले हेऱ्यौँ भने छिमेकी विदेशीको समेत सहभागितामा प्रवर्धित द्विराष्ट्रियताको बिखालु प्रहारले साइप्रस अहिले टुक्रामा विभाजित दुई टुक्रामा विभाजित भएको छ अझै त्यहाँ त्यो समस्या समाधान भएको छैन राष्ट्र र राज्यलाई अलग अलग परिघटनाका रूपमा हेर्ने युरोपेली प्रतिमानले गर्दा जुन युरोपेली प्रतिमान छ युरोपियन प्याराडाइम जसको कारणले गर्दा द्विराष्ट्रियताका अनुयायीहरूले पनि राष्ट्रवाद नेसनलिजम र देशभक्ति पेट्रोटिजमलाई अलग अलग मान्दछन् जुन मैले पहिल्यै उल्लेख गरिसकेँ राष्ट्र राज्यमा नै सङ्कीर्णता पार्थक्यवादी वैभिन्यवादी अहङ्कारवादी घृणावादी सोच चाहिँ नेसन स्टेटमा हुन्छ राष्ट्र राज्यमा हुन्छ द्विराष्ट्रिय राज्यमा पनि विघटनको श्रृङ्खला ढिलो वा चाँडो बहुराष्ट्रियतामा त्यो विकसित हुँदै जान्छ पहिला एउटाबाट दुईवटा राष्ट्र हुन्छ दुईवटाबाट चारवटा छवटा आठवटा बाह्रवटा बिसवटा कतिवटा आवश्यक पर्छ पोलिटिक्स आइडेन्टिटी पोलिटिक्स हुँदै त्यो चाहिँ पहिचानको राजनीति घुस्दै घुस्दै त्यो बढेर जान्छ र मुख्यतः इन्डियाको सरहदभित्र सङ्घर्षरत कामतपुरका पृथकतावादीहरूले वर्तमान नेपाल र बङ्गलादेशका केही अंशमा समेत दावी गरेका हुनाले कामतपुरी पृथकतावादीलाई
नाम नामेट पार्नमा इन्डिया र नेपाल बङ्गलादेशको साझा स्वार्थ देखिन्छ। त्यसै गरी नेपाललाई पनि दुई टुक्रा पारेर एउटा टुक्रामा मधेस नामको राष्ट्र र अर्को टुक्रामा पहाड नामको राष्ट्र भनेर पृथकतावादी गतिविधिको चाहिँ त्यसको भूत अगाडि बढाएर त्यसलाई चाहिँ बीजारोपण गरेर जनमत पार्टी भन्ने संरचनामा अवधारणाका अनेकौँ कारणहरूमध्ये एउटा कारण चाहिँ इन्डियाको दबाब र चेतावनीले गर्दाखेरि त्यो चाहिँ अब जनमत पार्टीको रूपमा अब पृथकतावादी होइन, दुई नेसन त्यो दि नेसन स्टेटको रूपमा होइन, दि राष्ट्रियताको होइन कि, राष्ट्रिय एउटै हो तर जनमत पार्टी भनेर अहिले आएको छ। त्यो चाहिँ त्यो किन आयो भन्दा इन्डिया र नेपाल दुइटैको चेपुवामा परेर त्यो आएको भन्न हामी सक्दछौँ। र राज्य र राष्ट्रलाई सामान्य रूपमा र समानार्थक मान्नु नै बुद्धिमत्तापूर्ण एवं विवेकी मान्यता हो, अन्यथा देश अनेकौँ प्रतिस्पर्धी राष्ट्रियताहरूको र राष्ट्र द्विराष्ट्रिय बहुराष्ट्रिय भूमरीमा यो चाहिँ परिरहने हामीले देखेका छौँ। त्यसैले देशका अनेक प्रजाति जाति भाषा धर्म सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई प्रतिस्पर्धी तत्त्व नमानिकन हामीले त्यसलाई चाहिँ एउटा चाहिँ बहुलता यो चाहिँ विविधतामा एकता एकतामा विविधताको रूपमा हामीले यसलाई हामीले मान्दै आएका हौँ र यसलाई मान्नुपर्छ। राज्य राष्ट्रको चुरो कुरो नेसन स्टेटमा कुनै पनि प्रतिस्पर्धी राष्ट्रहरू हुँदैनन्, ती प्रतिस्पर्धी राष्ट्रियताहरू होइनन् ती भनेका चाहिँ हाम्रा राष्ट्रभित्रकै राज्यकै अवयवहरू हुन् अङ्गहरू हुन् ती सन्तानहरू हुन् त्यसरी हामीले लिनु पर्यो। र तसर्थ द्विराष्ट्रियतावादलाई जति छिटो राज्य राष्ट्र स्टेट नेसन सिद्धान्तले चाहिँ परास्त गर्नेछ भन्ने हामीले दृढ सङ्कल्प लिएका छौँ र हाम्रो विश्वास छ यो चाहिँ हामीले व्यवहारमा लागू गर्नुपर्नेछ यो चाहिँ सिद्धान्तलाई। तत्कालीन ब्रिटिस इन्डियाको विभाजन गरी इन्डिया र पाकिस्तान बनाएको घटनालाई मात्र हेर्दा एकैछिन सभाकर र जिन्नाका द्विराष्ट्रियताले जितेको लाग्छ हामीलाई होइन, ए मुस्लिमहरू पाकिस्तानवाला भए हिन्दूहरू हिन्दुस्तान अथवा भारत इन्डिया भयो भन्ने त लाग्छ, तर पछि के भयो त त्यही विघटनबाट पाकिस्तानबाट विघटन भएर बङ्गलादेशको जन्म भयो अनि वर्तमान भारत र पाकिस्तानका सरहदभित्र पनि अनेकौँ पृथकतावादी सङ्घर्षहरू भइरहेका हामी देख्दछौँ। नागाल्यान्डको कुरा गरौँ, खालिस्तानको कुरा गरौँ, बलुचिस्तानको कुरा गरौँ र अन्य धेरै तथ्यहरूले द्विराष्ट्रियता रहरू त्यो द्विराष्ट्रियताको अवधारणा चाहिँ बहुराष्ट्रियतामा त्यो चाहिँ ल्यान्डिङ हुन्छ त्यो चाहिँ बढेर जान्छ भन्ने हाम्रो निष्कर्ष हो। र नेपाल त्यो देखिएको पनि त्यही छ, नेपालमा मधेस केन्द्रित राजनीति गर्ने द्विराष्ट्रियता पहाड र मधेस पहाडी र मधेसीको विघटनात्मक अर्थापनको चक्रले मधेसभित्र कोचिला मधेसभित्र चाहिँ मधेस मात्रै भएपछि हुन्छ त, मधेसभित्र कोचिला भोजपुरा मिथिला अवध थरुहट चुरे भावर यी धेरै छन् नि मधेसभित्र पनि, पहाड पनि त्यस्तै बाहुन छेत्री होइन गुरुङ मङ्गर विभिन्न छन्। त्यसैले केही वर्ष पहिला नेपालगञ्जमा एउटा चाहिँ समूहले छोटा पाकिस्तान भनेर पनि दावी गरेको घटना त हामीले बिर्सनु हुँदैन। त्यसैले समुद्रमा यो राष्ट्र बनाउने अथवा एउटा कस्तो खालको एउटा भित्रदेखिको अभिलाषा हुँदो रहेछ भन्दाखेरि समुद्रमा दुई पिलरमाथि निर्मित एक व्यक्तिको स्वामित्वमा रहेको कृत्रिम संरचना रफर्स टावरलाई चाहिँ स्वतन्त्र राष्ट्र हो भनेर त्यहाँको त्यो टावरको मालिकले घोषणा गर्यो र उसले दावी गरिरहेको छ र त्यो दावीलाई चाहिँ अहिले नेपालमा वा कुनै पनि देशमा विघटनात्मक सङ्घर्ष सुरु गरेपछि सङ्घर्षको टुङ्गो द्विराष्ट्रियतामा मात्रै हुँदैन, त्यसपछि त्यो चाहिँ बढ्दै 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 बहुराष्ट्रियतामा जान्छ भन्ने कुरा हो। त्यसैले एउटा समुद्रमाथिको टावरमा त मान्छेले एउटा राष्ट्र खोज्छ भने झन् यति ठुलो सरहदभित्र यति ठुलो देशभित्र त कतिवटा राष्ट्रहरू यी प्रान्तै पछि राष्ट्र पनि बन्न सक्ने र बनाउने प्रयत्नमा पार्टीहरू भएको हामीले पाउँदछौँ। त्यसैले द्विराष्ट्रियतावादीहरू जहिले पनि राष्ट्र राज्यवादी र बहुराष्ट्रियतावादीको दोहोरो चेपुवामा परेर समाप्त हुने गरेको ऐतिहासिक तथ्यहरूले देखाइरहेको छ र द्विराष्ट्रियतालाई बहुराष्ट्रियता सिद्धान्तले जहिले पनि परास्त गरिएको हामीले ऐतिहासिक परिघटनाहरूबाट तथ्यहरूबाट प्रमाणित भएको छ र द्विराष्ट्रियताले जुन घृणाको विषलाई प्रवर्धन गर्दछ त्यसैले देशलाई सधैँ सधैँ बिस्तार बिस्तार बहुराष्ट्रियताको
कोलाहलमा धकेलिन्छ र अन्तत्वगत प्रतिस्पर्धी राष्ट्रियताहरूको अन्त्यहीन सङ्घर्षको भूमरीमा फस्छ, जुन युरोपियन देशहरू हाम्रो एसियाकै देशहरू फँसिरहेका छन्। बहुराष्ट्रियता अवधारणामा एक भूराजनीतिक वैधानिक देश राज्यभित्र अनेक बहुसङ्ख्यक राष्ट्रहरू रहेका हुन्छन्, उनीहरूको त्यो मान्यता हो। राज्य एकीकृत तर राष्ट्र चाहिँ अनेकौँ, राज्य चाहिँ एउटा तर त्यहाँभित्रका अवयवहरूलाई नै उनीहरूले राष्ट्र मान्दछन्। विविध प्रजाति जाति भाषा धर्म सम्प्रदाय सांस्कृतिक पहिचान क्षेत्रीय पहिचान आदिलाई चाहिँ उनीहरूले के भन्छन्? राष्ट्र भन्छन्। त्यो खास राष्ट्र होइन, त्यो त राष्ट्रको अङ्ग हो हाम्रो भाषामा, तर उनीहरूको भाषामा त्यो नै राष्ट्र हो। त्यसैले राष्ट्र भयो त उनीहरूले त राष्ट्रियता खोज्छ, राष्ट्रियता खोजेपछि आफ्नो भू राजनीतिक पृष्ठभूमि माग्छ र उसले चाहिँ टुक्रिन खोज्छ र टुक्रिएर जान्छ। द्विराष्ट्रियता र बहुराष्ट्रियता दुवैको अवधारणात्मक आधार चाहिँ राष्ट्र राज्यसँग मिल्छ। बहुराष्ट्रिय राज्यका घटकका रूपमा रहेका कथित राष्ट्रहरू बीचमा जहिले पनि संकीर्णवादी स्वार्थ अविश्वास घृणाको सम्बन्ध विकसित भइरहेको हुन्छ, सदैव कमजोर जगमा उभिएको हुन्छ र कुनै पनि बेला त्यो गर्लाम गुरुम ढल्न सक्ने सम्भावना रहिरहन्छ। राष्ट्र र राज्यलाई अलग अलग परिघटनाका रूपमा हेर्ने युरोपियन प्रतिमान युरोपियन प्याराडाइमको जगमा फाउन्डेसनमा उभिएर बहुराष्ट्रियताका पक्षधारहरूले राष्ट्रवाद नेसनलिजम र देशभक्ति पेट्रोटिजमलाई अलग अलग मानेर परिभाषित गरिरहेका छन्। सतही रूपमा हेर्दाखेरि बहुराष्ट्रियताले एकता समन्वय गरेको देखिन्छ। यसो हेर्दाखेरि मधेसवादी नेताहरू त्यही भनिरहनु हुन्छ नि, उहाँहरूले के भन्नुहुन्छ? कुरै बुझ्दैनन् यी पहाडीहरू, एकता समन्वय समावेशी व्यवहारको पक्ष पोषण गरेको हुन्छ बहुराष्ट्रियताले भनेर उनीहरू भन्दा हुन्छन्। यसो हेर्दाखेरि यो चाहिँ भ्रमको खेती हो। यो किन भ्रमको खेती हो भन्दा, अवधारणागत रूपमा हेर्दाखेरि बहुराष्ट्रियता एक नकारात्मक दृष्टिकोण हो, किनभने यसमा पनि राष्ट्र राज्य एवं त्रिराष्ट्रियतामा चाहिँ मूलत अविश्वास घृणा लेनदेन साझेदारीमा चाहिँ सम्बन्ध हुन्छ, त्यो टुटिहाल्छ, आफन्तत्व हुँदैन त्यसमा, आफन्तत्वै हुँदैन। संसारभरि पहिचानको राजनीति आइडेन्टिटी पोलिटिक्सको न्यूमा घृणावादी कित्ताकार भइरहेको बेलामा पृथकतावादी सङ्घर्षहरूलाई बहुराष्ट्रियताले एकदम मल जल दिन्छ र हौस्याउँछ। त्यसैले उपयुक्त निराकरणको निम्ति राज्य राष्ट्र स्टेट नेसन थियोरी राज्य राष्ट्र सिद्धान्त प्रभावकारी बन्नेछ, बनिरहेको छ, यो बनाएर हामी छोड्नेछौँ। र नेपालमा बहुराष्ट्रियतालाई प्रवर्तन गर्नेहरू अनेक थरी छन्, तापनि तिनीहरूको स्वार्थ मिलेको छ। नेपाली समाजमा बढ्दै गएको समस्याले पनि के देखिन्छ भने बहुराष्ट्रियताको मान्यता एक विष वृक्ष जसरी झाँगिँदै झाँगिँदै गइरहेको हामीले, यो झाँगिने सम्भावना नै भएको हामीले पाउँछौँ। नेपालमा लिम्बुवान, खुम्बुवान, किराँत, कोचिला, मधेस, थरुवट, मिथिला, भोजपुरा, अवध, डोटेली होइन, मगरात, तमुवान, खरसान, तामसालिङ, जडान, नेवा, नेपा राज्य भनेर देशलाई चाहिँ प्रान्त प्रान्तमा चाहिँ यसरी अगाडि बढाउनुपर्छ भनेर जुन माओवादीले त्यो ल्याएको थियो नि, त्यो पनि केमा आधारित छ त? घृणावादमा लाई प्रवर्धन गर्ने र बहुराष्ट्रियतालाई बढाउने त्यो चाहिँ जरो मूल त्यो बीज त्यहाँबाट फैलिएको हो नेपालमा। वैज्ञानिक विश्लेषणले देखाउँछ कि बहुराष्ट्रियता भनेको पुरानो र गतार्थ युरोपेली आउटडेटेड युरोपियन प्याराडाइम हो। त्यो चाहिँ आउटडेटेड युरोपियन प्याराडाइमबाट उब्जेको चाहिँ घृणावादी मान्यता वास्तवमा नेपाली राष्ट्रियताको आधारशिलालाई जरैबाट आघात पुर्याउने यो औजार हो। त्यो औजारलाई हामीले चाहिँ बेलैमा ठेगा लाउनुपर्छ, त्यसको चाहिँ धारसार हामीले चाहिँ झार्नुपर्छ, दोब्राउनुपर्छ, नत्र भने हामी पनि त्यही बहुराष्ट्रियताको भूमरीमा पर्नेवाला छौँ। संसारका विभिन्न भागका साक्षीहरूले के देखाउँछ भने बहुराष्ट्रियताको चुरोमा रहेको फुटपरस्त दृष्टिकोणले स्वभावत नकारात्मक परिणाम नै निम्त्याउने गरेको देखाउँछ। जब विखण्डनकारी पृथकतावादी घृणामा आधारित अवधारणालाई मान्यता दिइन्छ नि, त्यसपछि त्यसबाट निम्तिने
किता काट को कुनै सीमा हुँदैन। जातीय क्षेत्रीय भाषिक आदि आदि विषय विविधता धेरै रहेको देशमा त्यस्तो नेपाल जस्तो देशमा भनौँ न बहुराष्ट्रियता प्लुरल नेसनलिज्म राजनीति चाहिँ आइडेन्टिटी पोलिटिक्स पहिचानको राजनीति बनाएर अनि त्यो आइएनजिओहरूले घुसाउँदै पेट्रोल थर्किँदै अनि यहाँ चाहिँ हिंसा बढाउने यो चाहिँ बढिरहेको छ यो बन्नेवाला छ यसलाई बेलैमा सचेत नागरिकहरूले बुझ्नुपर्छ। नेपाल भारत संयुक्त राज्य अमेरिका अस्ट्रेलिया क्यानाडा जस्ता देशहरूको परिप्रेक्ष्यमा बहुराष्ट्रियता एक असान्दर्भिक अवाञ्छित र यो चाहिँ कतार्थ भएको र यो आउटडेटेड र यो कहिले पनि काम नलाग्ने यो अवधारणा हो। यसलाई चाहिँ किनभने यी देशहरू राज्य राष्ट्र अन्तर्गतका स्टेट नेसन अन्तर्गतका अभिनिर्मित हुन् जहाँ जसरी चाहिँ विगतमा नेसन स्टेट राष्ट्र राज्यका रूपमा परिभाषित गरिएका देशहरू पनि अब राज्य राष्ट्र ढाँचामा अघि बढिसकेका छन् र अघि बढ्दैछन्। अघि नबढिसुकै छैन बहुराष्ट्रियताको अवधारणा व्यवहार नभएको बहुराष्ट्रिय राज्य भनेका देशहरूमा पनि राज्य राष्ट्र ढाँचा नै सान्दर्भिक एवं वाञ्छित छ र हुनेछ। राज्य राष्ट्रको यो सिद्धान्त कसरी भयो यसको सिद्धान्तीकरणको पाटोलाई हेर्दा राष्ट्रको परिभाषा राज्यको दृष्टिबिन्दुबाट निर्धारित हुन्छ। राज्य राष्ट्रमा साध्यको रूपमा राष्ट्र र साधनको रूपमा राज्य रही समष्टिमा साधन र साध्यको अभिन्न पारस्परिक सम्बन्धको कारणले राज्य नै राष्ट्र स्टेट एज अ नेसनको रूपमा विकसित भएको हुन्छ। वैदिक हिन्दू बौद्ध जैन बोन किरात आदि दार्शनिक मान्यताको तात्पर्य बुझ्दा यहाँ राष्ट्र नै प्रमेय प्रमुख उपाध्येय तत्व रहेको पाइन्छ। कुनै राज्यको जन्म एवं विकासमा विभिन्न पारिस्थितिक प्रणालीहरू पारिस्थितिक सम्भाव्यताहरू सिचुएसनल प्रोबेबिलिटीको भूमिका रहेको हुन्छ। हाम्रो बौद्ध वैदिक हिन्दू बौद्ध जैन किराँत बोन आदि नेपालका मौलिक रैथाने ऐतिहासिक दार्शनिक आधारशिला चाहिँ साझा भएको हुनाले राज्य राष्ट्र स्टेट नेसन सिद्धान्तलाई उक्त सबैको समन्वय गर्ने एउटा साझा अभिनिर्माणको बिन्दु हामीले मानेका छौँ र यसलाई अभिनिर्माण गरिरहेका छौँ। समष्टिमा कृणन्तो विश्व आर्यम कृणन्तो विश्व आर्यम हामी सबै आर्यहरू हौँ। सारा संसार नै एक समष्टिकृत इकाइ भए तापनि अनेक कारणले विश्वमा अनेक राष्ट्रहरू अस्तित्वमा आउने व्यावहारिक यथार्थ बुझेर विभिन्न आयामको बारेमा चिन्तन गरेको हाम्रो पूर्वीय दर्शनमा चाहिँ यो राज्य राष्ट्रमा पाइन्छ। टाइम समय र स्पेस दिक समय र काल चाहिँ यो र भौगोलिक सीमाबद्ध निश्चित भौगोलिक सीमाबद्ध राज्यलाई नै राष्ट्रियताको परिभाषाका निमित्त निर्णायक मान्नु वैदिक दृष्टिकोणमा स्वाभाविक हो। प्राचीन भारतवर्ष एवं हिमवत् खण्डमा रहेका अनेकौँ राष्ट्रहरू एवं आधुनिक युगमा नेपाल वर्तमान इन्डिया संयुक्त राज्य अमेरिका आदिको राष्ट्रियताको परिभाषा मुख्यतः राज्यबाट नै भएको हो। त्यसैले आधुनिक नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने पनि नेपालको राष्ट्रियताको प्राथमिक तत्त्व राज्य नै रहिआएको देखिन्छ। जुन चाहिँ नेपालका रैथाने नेवार समुदाय त राज्य राष्ट्र स्टेट नेसनको चाहिँ एउटा जिउँदो जाग्दो प्रमाण हुँदै हो। त्यस्तै मिथिला क्षेत्र मेची कोशी गण्डकी कर्णाली महाकाली प्रसवन क्षेत्रहरू ती पानी जल बगेका चाहिँ नदीहरू नदीको चाहिँ तीरमा बस्ने विभिन्न सम्प्रदायहरू तिनीहरू चाहिँ के हुन् त भन्दा विद्यमान विविधताको समन्वयकारी नेपाली राष्ट्रियताको उद्भव एवं विकास हुँदै गएको राज्य राष्ट्रको सिद्धान्तको व्यवहारिक साक्ष्य भनेका तिनीहरू हुन्। किन र कसरी राज्य राष्ट्र सिद्धान्त हो भन्ने बारेमा चाहिँ राज्य राष्ट्र सिद्धान्त हो भने कसरी सिद्धान्त हो त यो राजनीतिक सिद्धान्त कसरी हो भन्दाखेरि नम्बर एक पहिलो विभिन्न प्रमेयहरू राज्य राष्ट्र राष्ट्रियतालाई चाहिँ परिभाषित गर्न तथा राष्ट्रियता सम्बद्ध परिघटनाको विवाद विज्ञानसम्मत विधिबाट विभिन्न
विवरण प्रस्तुत गर्न सक्ने, परिभाषा दिन सक्ने, विवरणात्मक प्रकार्यको निमित्त सक्षम भन्नाले डिफिनेसन एन्ड डिस्क्रिप्सन गर्न सक्ने क्यापेबिलिटी भएको हुनाले यो सिद्धान्त हो। दोस्रो, राज्य राष्ट्र एउटा राजनीतिक सिद्धान्त किन हो भन्दाखेरि राज्य राष्ट्रको दृष्टिकोणबाट राष्ट्रियता सम्बद्ध परिघटनाहरूको रीतपूर्वक प्रणालीबद्ध सिस्टमेटिक डिस्क्रिप्सन व्याख्या गर्न सकिन्छ। इट इज क्यापेबल फर सिस्टमेटिक एक्सप्लेनेसन अफ नेसन स्टेट। एन्ड तेस्रो चाहिँ यो किन सिद्धान्त हो भन्दा यस चाहिँ यसका परिघटनाहरू विभिन्न कारण भनेको कज अनि असर इफेक्टको अन्तर सम्बन्धको विश्लेषण गरी चाहिँ भविष्यमा पनि यसबाट पर्ने परिणामहरूको बारेमा पनि यसले परिप्रेक्षण गर्दछ, यसले चाहिँ प्रिडिक्सन गर्दछ, त्यसैले यो सिद्धान्त हो। चौथो चाहिँ यो राज्य राष्ट्र किन राजनीतिक सिद्धान्त हो भन्दा कुनै पनि सिद्धान्तले चाहिँ नियन्त्रण कन्ट्रोल कार्य समेत गर्ने हुनाले यसले पनि राज्य राष्ट्रले पनि यसको पुरा गर्न सक्छ कन्ट्रोल। कसरी भन्दा राज्य राष्ट्र केवल अवधारणा मात्र होइन, यसमा अवधारणा मात्र सीमित छैन, यो चाहिँ हामीले व्यवहारमा व्यावहारिक कार्यान्वयनमा राज्यको संरचनामा नागरिक सांस्कृतिक होइन मा आधारित यो प्रचलन आदिमा निर्णायक प्रभाव पर्ने कुराहरू हामीले चाहिँ यसलाई अप्लाई गर्न सक्छौँ। कुनै पनि सिद्धान्तको चारवटा कार्यहरूको समष्टि आधुनिक सिद्धान्तका सबै विशेषताहरू यसमा समेटिएको हुनाले यो राज्य राष्ट्र एउटा राजनीतिक सिद्धान्त हो र यस यो सिद्धान्तले चाहिँ हाम्रो नेपालको विविधतालाई एकतामा अगाडि बढाउँछ। राज्य राष्ट्र राज्य राज्यको शासन प्रणाली राज्य सञ्चालनकर्ता शासक राजा भनौँ राष्ट्रपति भनौँ प्रधानमन्त्री भनौँ जो शासक कस्तो हुनुपर्ने भन्ने बारेमा पनि हिमवत् खण्डमा एवं भारतवर्षमा हाम्रो सभ्यतामा परम्परादेखि नै चिन्तन भएको देखिन्छ। अनेकतामा एकता वैदिक विश्व दृष्टिकोण यसको चरित्र हो। सबै मिलेर समुन्नति गरौँ, सबै मिलेर बसौँ, सँगै मिलेर भोजन गरौँ, सबै मिलेर उद्योग गरौँ भन्ने चाहिँ यो हाम्रो सहृदयता दर्शन हो, जुन चाहिँ यो राज्य राष्ट्रको सिद्धान्त जुन सहृदयता दर्शनमा आधारित छ। उदार दृष्टिकोण चरित्र भएको व्यक्तिलाई संसार नै आफ्नो परिवार हुन्छ भन्ने उदात्त नैतिक उद्घोष पनि राज्य राष्ट्रको दार्शनिक पक्ष हो र वैदिक मान्यता राष्ट्र भौतिक अस्तित्व मात्र होइन, यो चाहिँ एउटा आध्यात्मिक अनुभूति पनि हो। ब्रह्म बाहेक अरूको अस्तित्व छैन, तर विश्वमा दृष्टिगोचर गर्दा सबै नै के हुन् त ब्रह्मका अंश हुन् भन्ने लाखौँ लाख वर्षदेखि सँगै रहेको वैविध्य बहुलता हाम्रो चाहिँ विविधतालाई चाहिँ हामीले आर्य शब्दसँग पनि यसले चाहिँ विशेषणवादी को रूपमा प्रजाति जाति यसमा कुनै एउटा जात आर्य भनेको क्षेत्री बाहुन होइन, आर्य भनेको सम्पूर्ण सृष्टि हो। एकोहम बहुश्याम भन्ने ईशावास्यमिदहम भन्ने अर्थात् म एक्लो छु र अनेक हुँ र अनेकमा म एक हुँ भन्ने सङ्कल्पसहितको त्यस्तो चाहिँ हाम्रो वैदिक एउटा चाहिँ अनेकतामा एकता एकतामा अनेकताको वैदिक मान्यता हाम्रो राज्य राष्ट्र सिद्धान्तमा रहेको छ, जसको दृष्टिकोण विशाल छ, जसले चाहिँ विश्वलाई एउटा चाहिँ कुटुम्बको रूपमा एउटा यसले भाइचाराको रूपमा यसले अगाडि बढाउँदछ र राष्ट्रियता एउटा उत्सव हुन्छ, राष्ट्र यज्ञमा सबैको भूमिका हुन्छ भन्ने कुरा चाहिँ हाम्रो वेद ऋग्वेदमै उल्लेख भएको छ। र पहिलो पृथ्वी पहिलो राष्ट्र भनेको दुई प्रकारको छ हाम्रो, पहिलो राष्ट्र भनेको पृथ्वी जल तेज वायु आकाश यी चाहिँ राष्ट्रका तत्त्वहरू हुन्, यो चाहिँ दैविक राष्ट्र हो के हो, यसमा कसैको यहाँ चाहिँ के हुँदैन त मानवीय हस्तक्षेपले यसले प्रभाव पार्न सक्दैन, त्यसको राजा भनेको चाहिँ वरुण हुन् भने। दोस्रो चाहिँ हामीले जुन अहिले राष्ट्र जीवधारीहरू पनि सृष्टि भनेको मानव हो र मानवले गर्ने जुन चाहिँ शासन प्रणाली छ त्यो चाहिँ एउटा भौतिक राष्ट्र हो। त्यसैले दुई प्रकारको राष्ट्र मानिन्छ हाम्रो वैदिक वाङ्मयमा, जुन चाहिँ एउटा चाहिँ पृथ्वी जल वायु तेज आकाश यो चाहिँ वैदिक राष्ट्र हो जुन चाहिँ भगवान्बाट निश्चित छ, र चाहिँ अर्को चाहिँ हाम्रो यो भौगोलिक राष्ट्र जुन चाहिँ यहाँ राजाले अथवा प्रशासकले चलाउँछन् र सत्तासीन शासकलाई नै सर्वोपरि मान्ने मार्क्सवादी मान्यता तथा पार्टीका नाममा व्यक्तिको रजाई चल्ने लेनिनवादी
अथवा स्टालिनवादी अभ्यासलाई सदैव विधिको शासन मान्ने वैदिक हिन्दू बौद्ध जैन बोन किराती आदि दर्शनमा कुनै स्थान छैन। यहाँ चाहिँ मार्क्सवाद माओवाद लेनिनिज्म यसको कुनै स्थान छैन हाम्रो यो राज्य राष्ट्रमा र हाम्रो वैदिक सनातन धर्ममा आधारित राज्यमा। माता भूमि पुत्रोहम पृथ्व्या भनेर भूमि सूक्तमा भन्नुको कारण नै के हो त भन्दा यो पुरा पृथ्वी ब्रह्माण्ड नै हाम्रो आमा समान छन्। र प्राचीन राज्यहरूको बारेमा अलिकति कुरा गर्नुपर्दा चाहिँ हाम्रो अघि नै मैले हामीले चाहिँ भन्यौँ कि अब चाहिँ हाम्रो बौद्ध यो वैदिक हिन्दू बौन जैन किराँत यिनीहरू कस्तो खालको राज्य प्रणाली थियो त, त्यसैमा आधारित भएर राज्य राष्ट्र निर्माणित भएको छ भने त्यसमा कस्तो थियो त भन्दा त्यसमा चाहिँ छ प्रकारका प्रणालीहरू पाइन्छ। व्यक्ति विशेष प्रधान सिद्धान्त, मात्स्य न्याय सिद्धान्त, सत्ययुग सिद्धान्त, सामाजिक सम्झौताको सिद्धान्त, पितृ प्राधान्य सिद्धान्त, दैवी सिद्धान्त गरी प्राचीन कालमा अनेक सिद्धान्तहरू मध्ये छवटा चाहिँ मुख्य मानिएको छ भने अब अरू पनि त्यसमा चाहिँ थप पनि हामीले राज्यको उद्भवलाई व्याख्या गर्नको लागि पारिस्थितिक सम्भाव्यता सिचुएसनल प्रोबेबिलिटी भन्ने शब्दावली चाहिँ उपयुक्त देखिन्छ। त्यो भनेको चाहिँ त्यो काल परिस्थिति समय अनुसार त्यतिखेरको के गरी चलिएको थियो त राज्य त्यतिखेरको सिद्धान्त भन्ने पनि हामीले त्यसबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र ऐतिह्य ब्राह्मणमा विभिन्न प्रकारका शासन प्रणालीहरूको पनि वर्णन गरेको हामी पाउँछौँ, जसमा चाहिँ चाहिँ सन् 1950 श्रात वोल्लेकर भन्ने एकजना अध्येताले 1950 यो यसको बारेमा व्याख्या गरेका छन्, जुन चाहिँ साम्राज्यम बहुराज्यम स्वराज्यम वैराज्यम पारमेष्ट्यम राज्यम महाराज्यम आधिपत्यम समन्त पारेम यस्तरी भनेको छ संस्कृतमा भने, त्यो भनेको साम्राज्य बहुराज्य स्वराज्य वैराज्य पारमेष्ट्य राज्य महाराज्य आधिपत्यम र समन्त पारिय भनेर आठ प्रकारको चाहिँ हाम्रो शासन प्रणाली वैदिक कालमा चाहिँ राज्य शासन प्रणाली थियो भन्ने हामीले वैदिक ग्रन्थहरूमा जुन चाहिँ हामी वैदिक बौद्ध जैन परम्पराका ग्रन्थहरूमा चाहिँ हामी पाउँदछौँ। सन् 1924 चाहिँ जायसवालले लेखेको एउटा ग्रन्थमा चाहिँ राजतन्त्र गणतन्त्र एवं स्वराज्य वैराज्य राष्ट्रिक वैतनिक द्विराज्य अराजक शासन प्रणाली दलहरूद्वारा शासित राज्य भनेर चाहिँ एउटा उग्र प्रणाली र राजतन्त्रात्मक प्रणाली भनेर पनि उल्लेख भएको पाइन्छ। यो चाहिँ हामीले हाम्रो राज्य राष्ट्र सिद्धान्त अभिनिर्माण के को आधारमा भएको छ भन्ने बारेमा यो उल्लेख यहाँ चाहिँ यहाँ मैले वाचन गरेँ। र हाम्रो प्राचीन राजतन्त्र र गणतन्त्र राजधर्म वैदिक युगमा चाहिँ राजतन्त्र र गणतन्त्रात्मक दुईटै खालको चाहिँ शासन प्रणाली भएको हामी पाउँदछौँ, दुईटै अस्तित्वमा थिए। मूलत लोकप्रधान प्रणाली र राजा प्रधान प्रणाली र राजतन्त्रात्मक प्रणाली चाहिँ हामीले पाउँछौँ। अब साम्राज्य पारमेष्ट्य महाराज्य आधिपत्य र राजसत्ताको र भौज्य स्वराज्य र वैराज्यमा चाहिँ लोकसत्ताको प्रधान रहेको पाइन्छ। राजसत्तात्मकमा चाहिँ यजुर्वेदमा राजा जनताद्वारा प्रत्यक्ष निर्वाचित हुने गरेको पनि भन्ने व्यवस्था रहेको छ भने राजालाई हटाउन पनि सक्ने र पुनर्नियुक्ति गर्न पनि सक्ने त्यति अधिकार जनताहरूमा भएको पाइन्छ, जुन अथर्ववेदको 1:4-6 पनि छ। सम्राट पद्धति सम्राटको चाहिँ आज्ञा सर्वोपरि हुने तर सम्राटका लागि पनि नैतिक नियमहरू चाहिँ पालना गर्नुपर्ने, यदि नैतिक नियमहरू सम्राटले पालन नगरेमा जनताले हटाउन सक्ने त्यस्तो खालको चाहिँ हामीले अथर्ववेदमा ऋग्वेदमा यसको चाहिँ दण्ड विधानले चाहिँ यो कुरा बताउँछ। विराट भन्ने राज्य चाहिँ कस्तो भने त्यो पद्धतिमा राजा चाहिँ हुने तर जनताहरूले सर्वसम्मतिबाट फलानु राजा भनेर बहुमतको आधारमा सर्वसम्मतिको आधारमा फैसला गर्ने र हटाउन पनि सक्ने। स्वराष्ट्रम भनेको चाहिँ पद्धतिमा चाहिँ केन्द्रीय शासन प्रणाली हुन्थ्यो। अथर्ववेदमा चाहिँ स्वतन्त्र राजाको लागि स्वराट शब्दको प्रयोग गरिएको छ, जो आफ्नो तेजस्वी वीरताको कारणले चाहिँ ऊ आफू राजा बन्न सक्ने अथर्ववेदमा चाहिँ 20:1-2 यसो बताइएको छ। यी कुराहरूले चाहिँ के भन्छ भने वृहत्तर रूपमा चाहिँ अथवा पापी राजा चाहिँ नहुन् भन्ने चाहिँ त्यतिखेरको
जनताहरुको कस्तो माग हुन्थ्यो भन्दा अज्ञानी पापी हैन क्रुद्ध अनि चाहिँ त्यस्ता राक्षसपनाका राजाहरु चाहिँ नहुन् भन्ने हुन्थ्यो र रामायण कालमा पनि राजाको छोरा नै अनिवार्य राजा हुने भन्ने चाहिँ पाइदैन राजा बन्ने कुनै निश्चित थिएन र जनताहरुले चाहिँ वरण गरेपछि मात्र कोही व्यक्ति औपचारिक रूपमा राजा बन्ने र राजालाई चाहिँ फेरि जनताहरुले नै हटाउन सक्ने भन्ने चाहिँ हामीले त्यहाँ पाउँछौं त्यसैगरी महाभारतको अनेकौं प्रकारका शासन प्रणालीहरुको संकेत पाइन्छ जति जति प्राचीन कालमा हामी पूर्वीय दर्शनको मा चाहिँ हामी अगाडि बढ्दै गयौं त्यति त्यति त्यहाँ चाहिँ राजसत्ता अथवा राजतन्त्रात्मक प्रणाली रहेको हामी पाउँछौं गणतन्त्रात्मक प्रणाली चाहिँ हामीले बौद्ध ग्रन्थहरुमा बढी पाइन्छ जस्तो शासन प्रणालीहरुलाई हेर्दाखेरि गणराज्यहरुको परिवेशमा चाहिँ बुद्धको जन्म लालन पालन शिक्षा उनले पनि गणराज्यमै लिएको भन्ने भिक्षु संघ निर्माण गरेको ती कुराहरू गणभावमा अगाडि बढेको ती कुराहरू चाहिँ हामीले बौद्ध ग्रन्थहरूबाट पाइन्छ भने अथर्ववेदकालीन राजा पाँच प्रकारका लोक प्रजा रहेका थिए ब्राह्मण क्षेत्रीय वैश्य शूद्र निषाद यी सबै पृथ्वीकै सन्तान हुन् र सबैलाई चाहिँ समान अधिकार छ भन्ने बारेमा पनि अथर्ववेदमा उल्लेख छ राष्ट्रको रक्षाको लागि सेना आवश्यक हुने भएकोले वेदमा सेनाको बारेमा पनि उल्लेख भएको पाइन्छ यजुर्वेदमा 11, 77, 80, 29, 39 चाहिँ के पाइन्छ भन्दाखेरि विभिन्न प्रकारका सेनाहरू त्यहाँ चाहिँ भएको पाइन्छ जसमा चाहिँ पुरुष महिला दुइटै रहेको सेनापतिहरू इन्द्र इन्द्रायणी सेनापति रहेको अथर्ववेदमा चाहिँ 2, 3, 1 चाहिँ इन्द्रलाई सेनापति र इन्द्रायणीलाई चाहिँ सेनापतिकै रूपमा उल्लेख गरेको पाइन्छ आक्रमण गर्नेलाई प्रत्याक्रमण र सत्यको रक्षा गर्नु चाहिँ सेनाहरूको कर्तव्य हो त्यसैले राज्यको संरक्षण गर्नु संवर्धन गर्नु प्रवर्धन गर्नु सुरक्षा गर्नु सेनाको कर्तव्य हो भनी लेखिएको पाइन्छ र धर्म अनुसारको राज्य चल्नु राजधर्म अनुसार वैदिक राजनीतिका आधारशिलाहरू यसरी चाहिँ वेदमा पनि पाइन्छ र एकचोटि एउटा चाहिँ के प्रसङ्ग छ भने समकालीन रूपमा चाहिँ बेन जस्ता स्वेच्छाचारी निरङ्कुश पापी राजा शासकहरूले पनि राज्य चाहिँ गरेको थिए वैदिक कालमा भने बेन जस्ता अत्याचारी शासकलाई चाहिँ ऋषिहरूले समाप्त पारी पृथु जस्ता एकदमै अत्यन्त लोकप्रिय जनप्रिय राजालाई प्रतिस्थापन गरेको पनि प्रसङ्ग पाइन्छ जुन चाहिँ बौद्ध ग्रन्थको जातकमा पनि अत्याचारी राजालाई जनविद्रोहबाट समाप्त पारी अर्को गुणी राजालाई चाहिँ नियुक्ति गरेको पनि हामी बौद्ध धर्महरू ग्रन्थहरूमा पाउँछौँ बौद्ध परम्परामा चक्रवर्ती सिंहराज सुत्तको विश्लेषण गर्दा राजाको चरित्रले चाहिँ सारा राज्य नै एकदम चक्रवर्ती हुने चरित्रवान हुने कुराहरू उल्लेख भएको पाइन्छ भगवान बुद्धले अनेक राजाहरूलाई विभिन्न प्रकारको प्रसङ्गमा चाहिँ मार्गनिर्देश गरेको पनि हामीले पाउँछौँ आदर्श राजाको कर्तव्य धम्म अथवा धर्मको नै हो र बौद्ध परम्परामा धम्म अथवा धर्मको चाहिँ संरक्षण गर्नु प्रवर्तन गर्नु सम्वर्धन गर्नु चाहिँ बौद्ध सम्राटहरूको कर्तव्यको रूपमा मानिन्छ भने त्यस्ता राजाहरूमा चाहिँ अशोकको शासन प्रणालीमा सङ्घ अथवा धार्मिक रूपमा चाहिँ संस्थाहरू र राज्य संस्थाहरूको बिचमा चाहिँ एकदम अन्तर सम्बन्ध धेरै राम्रो भएको त्यसैले त अशोक राजाले चाहिँ लुम्बिनीमा भगवान बुद्धको चाहिँ जन्मको बारेमा उसले स्तम्भ पनि बनाएको कुरा हामी पाउँछौँ किराँत परम्परामा चाहिँ मुङहिम अहिंस अहिंस अंसिमाङ याङ शासकहरूले चाहिँ जीव र प्राणीहरूको बिचमा चाहिँ एकदमै दयाको भाव गर्नु सबै प्रेम साथ राज्य सञ्चालन गर्नु भन्ने कुरा पाइन्छ भने स्वेच्छाचारी शासनको बारेमा श्रीमद् भागवतको कथामा चाहिँ बेन भन्ने निरङ्कुश राजाको बारेमा प्रसङ्ग एकदमै उल्लेख गरेको पाइन्छ र ती राजाले चाहिँ म नै राज्य हुँ म बाहेक मैले जे भनौँ त्यो हुनुपर्छ भनेर एकदम स्वेच्छाचारी भएर अहङ्कारी भएर एकदमै राक्षसीपना भएर उसले शासन प्रणाली गरेको र चाहिँ त्यसलाई अब हटाउनको लागि चाहिँ निषेध भन्ने त्यतिखेरको शब्द छ त्यसले चाहिँ निषाद भनेको चाहिँ एकदमै अहिलेको भाषा भन्नुपर्दा विभिन्न प्रकारका चाहिँ आन्दोलनहरू गरेको ऋषिमुनिहरूले हुङ्कार गरेको ऋषिहरूले चाहिँ उहाँहरूलाई पहिला गएर चाहिँ यस्तो नगर्नुहोस् यसो गर्नुहोस् भनेर राम्रोसँग सम्झाएको त्यो सम्झाउने ऋषिहरूलाई नै थुनामा राखेको अनि एकदम हिंसावादी बनेको र चाहिँ अनि
वन जङ्गलबाट चाहिँ त्यो चाहिँ निषेधहरूले चाहिँ निषादहरूले चाहिँ एकदमै आक्रमण गरेर विद्रोह गरेर जनविद्रोहबाट चाहिँ तिनको चाहिँ अन्त्य गरेको र अन्त्य भइसकेपछि ऋषिहरूलाई सत्ता सम्हाल्नको लागि अनुरोध गरेको जनताहरूले तर ऋषिमुनिहरूले हाम्रो यो काम होइन भनेर तिनै बेनका वंशज एकदमै उदारवादी चरित्रका बेनलाई चाहिँ बेन भन्ने राजालाई राज सत्ता सुम्पिएको र ती बेन भन्ने राजा चाहिँ एकदमै पृथु बेन भन्ने राजाको चाहिँ वंशज पृथुलाई चाहिँ सुम्पिदिएको पृथु चाहिँ कस्ता भन्दाखेरि एकदमै एकदमै राजा चाहिँ कस्ता भने सबै सर्वगुण सम्पन्न एकदमै सबैलाई समानताको व्यवहार गर्ने र लोकसम्मतिको आधारमा राज्यलाई मन्त्री परिषद सभा समिति स्थानीय पालिका सबै कुराहरू चाहिँ यही पृथुको पालामा अभि विकसित भएको हामी पाउँछौँ। त्यसैले पृथु जस्ता राजा चाहिँ हामीले चाहिँ हुनुपर्छ अथवा पृथु जस्ता प्रशासक हुनुपर्छ भन्ने चाहिँ हाम्रो वेदमा पनि उल्लेख भएको पाइन्छ। र आजको मापदण्डबाट हेर्ने हो भने राष्ट्र राज्यको मान्यतालाई चाहिँ अस्वीकार गरी राज्य राष्ट्रलाई चाहिँ अगाडि बढाएको चाहिँ यिनै पृथु भन्ने राजाले गरेको हामी पाउँछौँ। राजालाई चाहिँ राष्ट्र भृत्य अथवा राष्ट्रको सेवक र लोकलाई चाहिँ राष्ट्र स्वामी राष्ट्रको चाहिँ मालिक भनेको पनि अथर्ववेदमा वैदिक वाङ्मयहरूमा त्यो लेखेको हामी पाउँछौँ। यद्यपि कालान्तरमा हामीले चाहिँ हेर्ने हो भने जस्तो राणा शासनलाई चाहिँ हामीले होइन यो चाहिँ बेनवादी शासन मानिन्छ यो पृथुवादी होइन। त्यसै गरी चाहिँ रावण कंस जरासन्न शिशुपाल साल्व जस्ता राजाहरू चाहिँ बेनवादी राजाहरू थिए भने नेपालको चाहिँ राणा शासन 104 वर्षको त्यो पनि बेनवादी नै हो पृथुवादी चाहिँ होइन। तर पृथ्वीनारायण शाहको शासन चाहिँ पृथुवादी शासन व्यवस्था हामी पाउँदछौँ। बेनवादी शासनले चाहिँ राज्यभित्रका विभिन्न जाति प्रजाति भाषा धार्मिक भौगोलिक आधारहरूलाई चाहिँ समुदायहरूलाई उनीहरूलाई अधिकार नदी अधिकारलाई चाहिँ आफू नियन्त्रित गर्दछ र भने पृथुवादीहरूले चाहिँ सम्पूर्ण शासन पद्धतिलाई चाहिँ सबै समानताको व्यवहारमा हेर्ने वर्तमान नेपालमा अनेक जातीय भाषिक क्षेत्रीय आधारका समुदायहरूलाई आफूलाई किनाराकृत वाञ्छित विभेदमा परेको महसुस गर्नुको कारण चाहिँ राणाकालमा यो चाहिँ विकसित भएको बेनवादी सोच हो र यसरी पृथुको नेतृत्वमा उदारवादी विचार व्यवहारको कालान्तरमा चाहिँ सर्वे सर्वा एकताको सूत्रमा जोडिने सबैलाई चाहिँ समान व्यवहार गर्ने जनताहरूलाई चाहिँ उच्च मूल्याङ्कन गर्ने यस्ता चाहिँ राजा पृथु थिए भनेर चाहिँ उल्लेख भएको पाइन्छ भने राज्य राष्ट्र सिद्धान्त चाहिँ पृथुवादी चरित्रको चाहिँ राजा अथवा शासक हुनुपर्छ भन्ने हाम्रो चाहिँ मूल आशय हो। र भू राजनीतिक वैधानिकता प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो जुन चाहिँ स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न हुन्छ र जहाँ विविध जाति प्रजाति भाषा धर्म अनि त्यसपछि त्यसमा चाहिँ सम्प्रदाय त्यहाँ चाहिँ मिलेर बसेका हुन्छन् र त्यहाँको चाहिँ एक समन्वयकारी समष्टिकृत त्यो चाहिँ राष्ट्रियता हो भन्ने हाम्रो मूल चाहिँ त्यो निर्धारण गरिएको तत्त्व हो र राज्य राष्ट्र चाहिँ सिद्धान्तको यसलाई चाहिँ सारलाई निम्नअनुसार चाहिँ चार बुदाहरूमा चाहिँ भन्नुपर्दा राज्य नै राष्ट्र हो। कुनै पनि देशको भू राजनीतिक वैधानिक र सांस्कृतिक सामाजिक एकत्वको समष्टि नै राज्य राष्ट्र हो। स्टेट नेसन आयत द इन्ट्रिगेसन अफ बोथ जियो पोलिटिकल लिग्यालिटी एन्ड द कल्चरल सोसल युनिटी। राष्ट्रियताको परिभाषा एवं पहिचानका निमित्त राज्य नै निर्णायक तत्त्व हो। स्टेट इज द डिसिसिभ फ्याक्टर अफ डिफाइनिङ एन्ड आइडेन्टिफाइङ नेसनालिटी। अनि राज्य राष्ट्रको सिद्धान्तीकरणका निम्ति नागरिक तथा राजनीतिक अधिकार र सांस्कृतिक अधिकारको प्रत्याभूति विशिष्टीकृत हुनुपर्छ भन्ने चाहिँ हाम्रो राज्य राष्ट्रको मान्यता हो। इन्स्योरिङ द सिभिल एन्ड पोलिटिकल राइट्स एन्ड कल्चरल राइट्स एज म्युचुअली एक्सक्लुसिभ बट नट एक्सक्लुसिभली कन्ट्राडिक्टरी इन्टिटिज। उक्त चारवटा बुदाहरूमा चाहिँ समाविष्ट भएका आधारभूत प्रस्थान बिन्दुहरू चाहिँ हाम्रो राज्य राष्ट्रका अवयव हुन् र राज्य नै राष्ट्र हो र राज्यको
उद्भवसँगै सो राज्यले चर्चेको भूभाग र सोही भूभागका जनता विष अथवा प्रजा अथवा लोक जुन चाहिँ जमिन र जनताको समष्टि स्वरूप नै राज्य हो र जुन चाहिँ आधार खडा गरी राष्ट्रलाई चाहिँ अस्तित्वमा बनाएको हुन्छ जुन चाहिँ जो तथ्यलाई चाहिँ आत्मसात गर्दै राष्ट्र राज्य राष्ट्र सिद्धान्तमा राज्यलाई मानक विशेषण र गुणको रूपमा चाहिँ राष्ट्रलाई मानि हामीले परिभाषित गरेका छौँ। राज्य राष्ट्र सिद्धान्त अनुसार भू राजनीतिक वैधानिक प्राप्त एउटा निश्चित भौगोलिक सीमाबद्ध राज्य नै राष्ट्र हो जहाँ विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको समन्वयमा जोडिएको एउटा इन्टिग्रिटी बढी हुन्छ। त्यो सबै अङ्गहरू हुन् ती चाहिँ राष्ट्र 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 होइनन् जुन चाहिँ राष्ट्र राज्य सिद्धान्त तिनीहरूलाई राष्ट्रको रूपमा चाहिँ युरोपेली प्रतिमान युरोपियन प्याराडाइमले चाहिँ त्यसरी परिभाषित गर्दछ। यो कुरालाई प्रस्ताउन खोजेँ। यो चाहिँ राज्य राष्ट्र सिद्धान्तमा विविध प्रजाति जाति भाषा संस्कृति सम्प्रदाय समुदाय भौगोलिक क्षेत्र आदिको चाहिँ समन्वयबाट सत्तानीकृत स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न देश नै के हो त राज्य हो जुन चाहिँ भू राजनीतिक वैधानिक अस्तित्वलाई राष्ट्र एवं राष्ट्रियताको परिभाषाका लागि प्राथमिक तत्त्व मानिएको कारणले चाहिँ यसको नामकरण भएको प्राचीन कालदेखिको साक्ष्यसँग पनि यो तादात्म्यता राख्दछ र ऐतिहासिक रूपमा हेर्ने हो भने इतिहास शिरोमणि बाबुराम आचार्यले पनि राष्ट्रको मुटु राज्य हो भन्नुभएको छ। त्यो भन्नुको तात्पर्य के हो त राज्य राष्ट्र राज्य नै राष्ट्र हो राष्ट्र नै राज्य हो भन्ने बारेमा यो पहिलो भागको मैले चाहिँ सैद्धान्तिकरणलाई मैले यति प्रस्ट्याउन खोजेँ।